स्थानीय तहले कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने प्रधानमन्त्री ओलीको धारणा। ओर्ने ओछ्याउने हो र भनी जनप्रतिनिधिलाई प्रश्न। बीमा कम्पनीमा लगातार 8 वर्षभन्दा लामो समय एउटै संस्थाको अध्यक्ष हुन नपाउने, पुनः जिम्मेवारी वहन गर्न चाहे थप 4 वर्ष कुर्नै पर्ने र आयोजनाको पूर्व तयारी गरेपछि मात्रै ठेक्का लगाउन दिएको निर्देशन कडाइका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन। उपत्यका विकास प्राधिकरण खारेज गर्न स्थानीय सरकारको माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमता बढाउने गरी बजेट विनियोजन गर्ने स्पष्ट पार्नु भएको छ। बुधबार नेपाल नगरपालिका संघको 28औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको औल्याउनुभयो। प्रधानमन्त्री ओलीले स्थानीय सरकारले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनुपर्ने माग गलत भएको समेत बताउनुभयो। यसअघि स्थानीय तहका जनप्रतिनिधिहरूले कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनुपर्ने माग गरेका थिए। उनीहरूले बजेट जति केन्द्र सरकारले राखेको गुनासो पनि गरेका थिए। तर स्थानीय तहका जनप्रतिनिधिहरूले राखेको मागप्रति प्रधानमन्त्री ओलीले उल्टै 70% बजेट स्थानीय तहले के गर्ने भन्दै ओर्ने ओछ्याउने हो र भन्दै प्रश्न गर्नुभयो। उहाँले जुन सरकारले खर्च गरे पनि अन्तिममा बजेट स्थानीय तहमै पुग्ने जिकिर समेत गर्नुभयो। बजेटमा 70% भने के गर्नुहुन्छ? 70% ओर्ने ओछ्याउने हो र? अनि प्रदेशहरूले के गर्छन् त? केन्द्रले के गर्छन्? 70% त्यहाँ स्थानीयमा पठाएर। वस्तुतै हेर्नुहुन्छ भने प्रशासनिक खर्च बाहेक विकासको त सबै कुरा हुने त्यहीँबाट हो, त्यहीँ जान्छ सबै। ठुला बाटो खण्ड खण्ड गर्ने कुरा हुँदैन, ठुला पालिका क्रस गरेर जाने ती ट्रान्सपालिकाहरूका बाटा, नहर, ट्रान्समिसन लाइन, विद्युत, यसमा ठुलो खर्च हुन्छ नि। ती ठुला आयोजनामा ठुलो खर्च हुन्छ, पावर प्रोजेक्टहरूमा खर्च हुन्छ, हवाई मैदानमा खर्च हुन्छ। अनि म त अर्थशास्त्रको विद्यार्थी होइन, मैले त्यसरी त हिसाब गरेको छैन, तर 70% स्थानीय तहमा भनेको सुन्दा त्यो अलिकति मिलेन कि जस्तो लाग्छ मलाई। त्यो हिसाब गरौँला कहाँ कति पठाउँदाखेरि उपयुक्त हुन्छ। प्रधानमन्त्री ओलीले स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि स्पष्ट पार्नुभयो। स्थानीय तहले आफ्नो क्षमतालाई बढाउनु पर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभयो। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर, स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि, जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल बनाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त ट्रान्जिसनल फेजमै छौँ अहिले। प्रदेश सरकार र स्थानीय तहले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रदेश सरकार र स्थानीय तहले सरकार भनेपछि केन्द्र सरकार जस्तै हो भन्ने भ्रम पनि राख्न नहुने बताउनुभयो।
प्रधानमन्त्री ओलीले कतिपय कुराहरू पालिकाहरूमा एकरूपताका साथ गर्नुपर्ने बताउनुभयो। साथै उहाँले चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने जानकारी समेत दिनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन लागेको भवनको निरीक्षण गर्नुभएको छ। बुधबार थापाथली स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय सार्न लागेको नयाँ भवनमा प्रधानमन्त्री ओलीले निरीक्षण गर्नुभएको हो। प्रधानमन्त्री ओलीको साथमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्याल लगायतका नेताहरूको पनि उपस्थिति रहेको थियो। नेकपा एमालेको कार्यालय थापाथली हाइट स्थित उमङ्ग मार्गमा रहेको सञ्जय अग्रवालको घरमा सर्न लागेको हो। 2.5 तलाको उक्त घरमा 13 कोठा रहेको बताइएको छ। हाल नेकपा एमालेको केन्द्रीय कार्यालय धुमाराहीमा रहेको छ। थापाथली स्थित उक्त घरमा कार्यालय राख्न 5 वर्षको लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने बताइएको छ। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार 2 कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न चाहेमा थप 4 वर्ष कुर्नुपर्ने भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सरकारले प्रस्ताव गरेको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई परिमार्जन गर्दै बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार 2 कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न नपाउने व्यवस्था गर्न लागेको हो। तर लगातार 2 कार्यकाल पूरा गरेको सञ्चालक 4 वर्षपछि भने पुनः नियुक्ति वा बहाल हुन पाउनेछ। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको 1 कार्यकाल 4 वर्षको हुनेछ। उनीहरूको पदावली बैंक तथा वित्तीय संस्था सम्बन्धी कानून वाफिया अनुसार नै निर्देशन गर्न लागेको हो। हाल सञ्चालकहरूले आफू मध्ये बहुमतले छानेको व्यक्त अध्यक्ष हुन पाउने र पुनः नियुक्त वा बहाल हुन पाउने व्यवस्था छ। यस्तै स्वतन्त्र सञ्चालक अध्यक्ष हुन नपाउने तथा 1 कार्यकाल मात्रै नियुक्त हुन सक्ने व्यवस्था पनि गर्न लागि छ। यसअघि प्रस्तावित विधेयकमा स्वतन्त्र सञ्चालक समेत अध्यक्ष हुन पाउने व्यवस्था गरिएको थियो। सञ्चालकको कार्यकाल नियमले उल्लेख भएको मुजिब 4 वर्ष हुन्छ र निज 1 कार्यकालको लागि पुनः नियुक्ति वा मनोनित भई लगातार 2 कार्यकालसम्म मात्रै काम गर्न सकिन्छ। तर लगातार 2 कार्यकाल पुरा गरेको सञ्चालक 4 वर्षपछि पुनः सोही संस्था सञ्चालन मन्त्री वा निर्वाचित लागू पर्ने छैन। अथवा यसमा जोडिएको लेखो बाहेक पनि स्वतन्त्र सञ्चालक 1 कार्यकाललाई मात्रै नियुक्त हुनेछ। यसलाई चाहिँ बैंक तथा वित्तीय संस्था जुन वाफियाको संशोधन प्रस्ताव छ नि, योसँग यसलाई कम्प्याटेबल यसमा स्वतन्त्र सञ्चालकहरूले आफूबाट बहुमतले छानेको व्यक्ति सञ्चालक समिति अध्यक्ष हुने भन्ने अथवा 5 व्यवस्था छ। यसमा अहिले के क्वालिफाई गरियो भन्दाखेरि यहाँ 2 किसिमको सञ्चालक हुन्छन्, विज्ञ सञ्चालक पनि हुन्छन् अथवा त्यो स्वतन्त्र सञ्चालक हुन्छ। स्वतन्त्र सञ्चालक चाहिँ अध्यक्ष हुन पाउँदैन। यो छलफल बिना सेयरवाला त्यो विज्ञ ग्रुपमा आउँछ होइन, विज्ञ ग्रुपमा सञ्चालक समितिले नियुक्ति गर्छ, उनीहरूको सेयर हुँदैन। तर उनीहरूले अध्यक्ष बन्नु पहिला चाहिँ अध्यक्ष पनि बन्न सक्ने थियो, किनभने समितिका सदस्यले आफूमध्येबाट अध्यक्ष बनाउनु जोसको पनि हुन्छ कि भन्ने थियो प्रस्तावित विधेयकमा। यस्तै बीमा कम्पनीको प्रमुख कार्यकारी निर्देशक सीईओमा नियुक्त हुन बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य शास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित, अर्थतन्त्र वा वाणिज्य कानून विषयमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्ने भएको छ। यसअघि जुनसुकै कानून विषयमा स्नातकोत्तर गरेकाले पनि नियुक्ति पाउने गरी प्रस्ताव गरिएको थियो। यस्तै व्यवस्थापन तहमा बीमा क्षेत्रमा भए कम्तीमा 5 वर्ष, बैंक तथा वित्तीय संस्थामा भए 8 वर्ष र दुवै क्षेत्रमा भए 1 वर्षको अनुभव सहित कम्तीमा 7 वर्षको अनुभव भएको व्यक्ति मात्रै सीईओ नियुक्त हुन पाउने गरी विधेयक परिमार्जन गरिएको छ। यसअघि क्रमशः 10, 15 र 1 वर्षको अनुभव सहित कम्तीमा 12 वर्षको अनुभव भएको हुनुपर्ने गरी प्रस्ताव गरिएको थियो। उपाधि हासिल गरेको भन्ने शब्दहरू पछि र व्यवस्थापन तहमा बीमा क्षेत्रमा भए 5 वर्ष, बैंकको वित्तीय क्षेत्रमा भए 8 वर्ष तथा दुवै क्षेत्रमा भए बीमा कम्तीमा 1 वर्षको अनुभव हासिल सहित कम्तीमा 7 वर्ष अनुभव हासिल गरेको भन्ने शब्दहरू थप्ने। यसमा चाहिँ यो किन अहिले उहाँहरूको बीमाको सुशासन सम्बन्धी निर्देशिका भनेर अहिले उहाँले यो निर्देशिकाबाट यसलाई व्यवस्थित गर्नुभएको छ।
सरकारले बीमा व्यवसायलाई व्यवस्थित नियमित प्रतिस्पर्धी बनाउन भन्दै 33 महिना पहिले संसदमा बीमा विधेयक पेश गरेको हो। संसदमा पेश भएको लामो समयपछि मात्रै उक्त विधेयकमाथि दफावार छलफल सकिएको छ। विधेयकमा फर्जी बीमाको दावी रोक्न तथा बीमा कम्पनीहरूको नियमन बलियो पार्न बीमा समितिलाई प्रतिस्थापन गरी प्राधिकरण गठन गर्न प्रस्ताव गरिएको छ। विधेयक पारित भए बीमा समिति कम्पनीको कार्टेलिङ रोकिने सरकारको दाबी छ। मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकासको तालिम दिने उद्देश्य साथ राष्ट्रिय भेला आयोजना गरिएको छ। मेरुदण्डीय पक्षघात समूह नेपालको आयोजनामा काठमाडौँमा मंगलबारदेखि 3 दिने भेलाको आयोजना गरिएको हो। भेलामा देशका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा मेरुदण्डको पक्षघात भएको व्यक्तिहरूको सहभागिता रहेको छ। भेलामा मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिका लागि नेतृत्व विकास सम्बन्धी तालिम, सरकारले प्रदान गर्ने अधिकारहरूको विषयमा र स्वास्थ्यको हेरचाहको सम्बन्धमा तालिम दिइने मेरुदण्डीय पक्षघात समूह नेपालका अध्यक्ष ऋषिराम ढकालले जानकारी दिनुभयो। यो चाहिँ मेरुदण्डीय पक्षघात सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय भेला हो र यो पहिलो भेला पनि हो। सायद नेपालमा यस्तो भेला पहिला भएको थिएन। यो चाहिँ हामीले कसरी गरेका छौँ भने प्रत्येक प्रदेशबाट चाहिँ प्रत्येक प्रदेशका स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूले चाहिँ सिलेक्सन गरेर प्रतिनिधि पठाउनु भएको छ र उहाँलाई चाहिँ हामीले चाहिँ यो 3 दिने गोष्ठीमा चाहिँ विभिन्न किसिमका तालिमहरू दिन्छौँ, जसले चाहिँ उहाँको चाहिँ क्षमता अभिवृद्धि होस् र उहाँ चाहिँ एउटा लिडर बन्न सक्नुभयो। लिडर बनेर चाहिँ आफ्नो प्रदेशमा चाहिँ कसरी चाहिँ अपाङ्गता सम्बन्धी काम गर्न सकिन्छ भन्ने किसिमको तालिम हो। र त्यसको साथसाथै यसमा स्वास्थ्य सम्बन्धी कुराहरू पनि छ। जस्तो पहिला त आफ्नो स्वास्थ्य राम्रो हुनुपर्छ। स्पाइनल कर्ड इन्जुरी भइसकेपछि विभिन्न किसिमका समस्याहरू आउँछन्, जस्तो दिशा पिसाब व्यवस्थापनका कुराहरू, छालाका हेरचाहका कुराहरू, खानपिनका कुराहरू, व्हिलचेयरका कुराहरू, त्यसपछि गएर सरसफाइ धेरै कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो विषयमा पनि हामीले जानकारी पाउँछौँ। भेलामा सहभागीहरूले मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई स्वास्थ्य समस्याको साथसाथै विभिन्न प्रकारका समस्याहरू हुने भएकाले सरकारले समाधानका निम्ति ध्यान दिनुपर्ने बताएका छन्। उपचार तथा स्वास्थ्य सामग्रीको सहज उपलब्धता गराउनु पर्नेमा समेत जोड दिएका छन्। माथिको लेभल सी लेभलको चोट लागेको व्यक्तिहरूलाई हात पनि चल्दैन। उहाँहरूलाई चाहिँ खानापिनाहरू अरूको सहारामा खानुपर्ने हुन्छ। एकदमै गाह्रो अवस्था हुन्छ। अनि के अर्को समस्या के छ भन्दाखेरि नि जुन व्यक्ति कमाइराखेको व्यक्ति हुन्छ नि, ऊ आफै स्वयं अपाङ्गता भएर बस्नु पर्दा परिवारसँग पनि सम्बन्ध अलिकति चाहिँ नराम्रो हुने। स्पाइनल इन्जुरी एक गम्भीर खालको अपाङ्गता हो। अब यो अपाङ्गता भइसकेपछि यो समस्याहरू छन्, ठुलो चुनौती पनि छ र यसमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ एउटा दैनिक रूपमा प्रयोग गरिने स्वास्थ्य सामग्रीहरू रहेका छन्। जस्तै हामी नर्मल रूपमा दिशा नहुने, नर्मल रूपमा पिसाब नहुने, अब यस्ता हरेक समस्याहरू छन्। अनि त्यो दिशा व्यवस्थापनको लागि, पिसाब व्यवस्थापनको लागि हामीले दैनिक सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ। यो स्पाइनल कर्ड इन्जुरी भइसकेपछि हामीलाई सर्वप्रथम त रिहाबको एकदम अत्यन्त आवश्यक पर्छ। त्यो पनि हामीले चाहिँ केन्द्रीकृतमै अहिलेसम्म चाहिँ केन्द्रमै आएर रिहाब गर्नुपर्ने हामीलाई पहिलो चुनौती छ, जहाँ चाहिँ हामीले विकटता एकदम भौगोलिक विकटताको कारणले पनि हामीलाई एकदम पश्चिम पूर्वबाट आउनलाई धेरै नै गाह्रो छ। हामीलाई त्यो स्वास्थ्य सम्बन्धीको, त्यस पछाडि यातायातको हैन सूचना सम्बन्धीको नि एकदम हामीलाई चाहिँ अभाव छ। भेलामा सहभागीहरूले मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई आफूले सिकेको सिप तालिम बारे आफ्नो प्रदेशमा गएर तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन यस अघि दिइएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा हनुमन्ते कोरिडोरको हालसम्मको कार्य प्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिका निर्णयहरू सुनाउँदै सभापति कल्याणी कुमारी खड्काले आयोजना पूर्व तयारीका काम सम्पन्न नगरी ठेक्का नलगाउन समितिले यस अघि नै मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई निर्देशन दिएको विषयमा पुनः स्मरण गराउँदै आगामी दिनमा सोही अनुसार प्रक्रिया पूरा गरी आयोजनाको काम अगाडि बढाउन र कडाइका साथ समितिको निर्देशनलाई कार्यान्वयन गरी काम अगाडि बढाउन शहरी विकास मन्त्रालयलाई निर्देशन दिनुभयो।
समितिकी सभापति खड्काले हनुमन्ती कोरिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर ठिमी र सूर्य विनायक नगरपालिका भित्रका केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई सुझाव समेत दिनुभयो। आयोजना पूर्व तयारीका काम सम्पन्न नगरी ठेक्का नलगाउन समितिले यसअघि नै मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई निर्देशन दिएको विषयमा पुनः स्मरण गराउँदै आगामी दिनमा सोही अनुसार प्रक्रिया पूरा गरी आयोजनाको काम अगाडि बढाउन र कडाइका साथ समितिको निर्देशनलाई कार्यान्वयन गरी काम अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देशन गर्दछ। हनुमन्ती कोरिडोर निर्माणको कार्यमा उल्लेख्य प्रगति भएको देखिए तापनि मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 र सूर्य विनायक नगरपालिका वडा नम्बर 2 का केही स्थानीयहरूमा देखिएको अवरोध, जनताका समस्या समाधान स्थानीय तह जिल्ला प्रशासन सम्बन्धित आयोजनाहरूले आवश्यक समन्वय गरी उपयुक्त निकास निकाल्न आवश्यक देखिएको छ। यसर्थ निकाल्नको लागि यो समिति पहल गर्नको लागि सुझाव दिन्छ। हनुमन्ती कोरिडोर निर्माणका क्रममा नागरिकहरूको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हकको संरक्षण गर्ने र सो कार्य जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र कोरिडोर निर्माण सम्बन्धमा अन्य समस्याहरू देखेमा त्यसको समाधानका लागि समितिले आवश्यक पहल गर्ने गरी आजको बैठक हामीले यहाँ सम्पन्न गरेका छौँ। यसअघि बैठकमा समितिका सदस्य महेश बस्नेतले आयोजना प्रभावित स्थानीय सरकारका प्रतिनिधिहरूले संघीय सरकारले तोकेको आयोजना प्रमुख स्वीकार नगर्ने बताएका कारण विवाद रहेको बताउनु भएको थियो। यस्तै स्थानीय जनप्रतिनिधिहरूले सीमाङ्कन घटाउन समेत प्रस्ताव गरेको पनि उहाँले बताउनुभयो। यसको सीमाङ्कन घटाउन सकिन्छ कि भन्ने पनि जुन प्रस्ताव आयो, अब यो चाहिँ एकदम घना बस्ती हुने ठाउँ र सूर्यविनायक नगरपालिका नयाँ नगरपालिका भएको हुनाले सूर्यविनायक नगरपालिकामा अहिलेसम्म विश्वको बाटो एउटा पनि छैन। यो चाहिँ सूर्यविनायक नगरपालिकाको एउटा मुख्य रोडको रूपमा पनि बन्दैछ। त्यसो भएको हुनाले यसलाई सीमाङ्कन घटाउने कुरा भन्दा पनि हनुमन्ती जग्गा एकीकरण आयोजनालाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरा नै यसको सबभन्दा ठुलो समाधान हो। किनभने भक्तपुरमा अहिले दिव्यश्वरदेखि कमेरीटारदेखि धेरै सफल जग्गा एकीकृत आयोजना हामीले सञ्चालन गरेका छौँ र त्यसको फिडब्याक धेरै राम्रो छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकति बढी स्थानीय तहले यसको पहल कदमी लिने र आयोजनाले र प्रहरी प्रशासनले यसलाई चाहिँ अलिकति सहयोग गर्ने स्थिति बन्यो भने यो चाहिँ खास ठुलो समस्या हुन्छ जस्तो चाहिँ लाग्दैन। बैठकमा बागमती प्रदेश सदस्य शशिजङ थापाले आयोजना प्रभावित स्थानीयहरू उपत्यका विकास प्राधिकरणको नाम समेत सुन्न नचाहेको बताउनुभयो। उहाँले प्राधिकरण ठेकदार पाल्ने संस्था मात्रै भएको आरोप लगाउँदै खारेज गर्न समेत माग गर्नुभयो। साथै हनुमन्ती कोरिडोर आयोजनाको आयोजना प्रमुख नियुक्त गर्ने जिम्मा सूर्य विनायक र ठिमी नगरपालिकालाई नै दिनुपर्ने समेत माग गर्नुभयो। उहाँ यो उपत्यका विकास प्राधिकरणको नाम सुन्न पनि चाहनुहुन्न खासै। र उपत्यका विकास प्राधिकरण भने ठेकदार पाल्ने एउटा संस्थाको मात्रै बसेको छ। हाम्रो पनि माग भनेको त्यो खारिज त्यसलाई चाहिँ पछाउनु दुईटा नगरपालिकालाई जिम्मा दिउँ एकीकरण विकास आयोजना सञ्चालन गर्ने त्यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। ठेकदार कम्पनी कालिका कन्स्ट्रक्सनले निर्माण गरिरहेको हनुमन्ती कोरिडोरको हालसम्मको भौतिक प्रगति 49.87% रहेको छ भने हालसम्म 3 करोड 59 लाख रुपैयाँ मात्र खर्च भएको छ। यस आयोजनाका लागि कालिकाले 2076 कार्तिक 1 गते 55 करोड 89 लाख रुपैयाँ बराबरमा ठेक्का पाएको थियो। आयोजनाको काम निर्माण सुरु भएको 27 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवन राम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाउनु भएको हो। उपसमितिले कोभिडसँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टाइनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताउनु भएको छ। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ।
यस्तै देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुला बोर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने लगायतका सुझाव उपसमितिको छ। हालको कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न ध्यान दिनुपर्ने। 2. प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने। 3. निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने। 4. संक्रामक तथा अन्य रोगहरूका बारेमा जनस्तरमा निरन्तर रूपमा जनचेतना विकासको अभियान सञ्चालन गर्नुपर्ने। 5. हाल स्वास्थ्य सेवामा दुर्गम र सुगम सम्बन्धी नीति त यथावत भएकोले विशेषज्ञ चिकित्सकको अभाव भएको छ, तसर्थ चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने। 6. अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्ने। 7. खुला बोर्डर भएका ठाउँहरूमा संक्रामक लगायतका रोग सम्बन्धी चेक जाँच गर्न स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने। समितिले गत भदौ 9 गते कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न सांसद श्रेष्ठको संयोजकत्वमा 7 संसदीय उपसमिति गठन गरेको थियो। बुधबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम समेत बढेको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 41.30 अङ्कले बढेर 2570.25 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचकमा उछाल आएको दिन कारोबार रकममा समेत सुधार आएको छ। अघिल्लो दिन 5 अर्ब 14 करोड रुपैयाँको शेयर किनबेच भएकोमा बुधबार 208 कम्पनीको 1 करोड 69 लाख किता शेयर 6 अर्ब 67 करोड 44 लाख रुपैयाँ माथि किनबेच भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार आएको दिन जलविद्युत बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। लगातार उछाल आएको होटल र पर्यटन समूहको परिसूचक बुधबार पनि 5.44% बढेको छ। यस्तै लगानी समूहको परिसूचक पनि 5.05 अङ्कले बढेको छ। कारोबार रकमको आधारमा आज पनि नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै शेयर किनबेच भएको छ। बैंकको 65 करोड 51 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै माथिल्लो तामाकोसीको 41 करोड 57 लाख र नेपाल बंगलादेश बैंकको पनि 34 करोड 58 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले अघिल्लो दिनको चाहिँ आज पनि 10% कमाएका छन्। त्यसबाहेक अन्य 5 वटा कम्पनीका लगानीकर्ताले करिब 10% कमाएका छन् भने 3 वटा कम्पनीका लगानीकर्ताले 8% कमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहले कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने प्रधानमन्त्री ओलीको धारणा। ओर्ने ओछ्याउने हो र भनी जनप्रतिनिधिलाई प्रश्न। बीमा कम्पनीमा लगातार 8 वर्षभन्दा लामो समय एउटै संस्थाको अध्यक्ष हुन नपाउने, पुनः जिम्मेवारी वहन गर्न चाहे थप 4 वर्ष कुर्नै पर्ने र आयोजनाको पूर्व तयारी गरेपछि मात्रै ठेक्का लगाउन दिएको निर्देशन कडाइका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन। उपत्यका विकास प्राधिकरण खारेज गर्न स्थानीय सरकारको माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।